Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Let's see modal verbs today. Modal verbs are very important and they have great role in English language. Now, let's see modal verbs. Okay. Unit 49. यो युनिट 49 भइसक्यो. ओके. मोडल verbs. verbsहरु हामीले मेन verb भनेको go, eat, play, see मेन verbs. auxiliary verbs भनेर फेरि पढ्यौं. auxiliary verbs मोडल verbs पनि auxiliary verbs हुन्. तर auxiliary verbs लाई is, am, are, was, were, have, has, had, do, does, did यिनीहरुलाई auxiliary verbs अनि will, would, shall, should, can, could, may, might, must हरुलाई modal verbs भनेर भनियो. modal verbs को पछाडी mostly verb 1 नै लाग्छ र modal verbs हरु को बारेमा shall, should, will, would, can, could, may, might, must हरु चाहिँ modal verbs हुन्. तिनीहरु मध्ये frequently use भइराख्ने modal verbs हरुको बारेमा मैले यो भिडियोमा लिएर आएको छु. अब can भन्ने modal verb हो. can को प्रयोग हेर्नु त परमिशन को हिसाबले पनि can को प्रयोग गरिन्छ. परमिशन भनेको अनुमति. परमिशन को लागि पनि can को प्रयोग गरिन्छ. अब can I go out tonight? Tonight भनेको भरे साँझमा. Can I go out tonight? भनेको खास कुरा चाहिँ के हो त भन्दा do you allow me? allow भनेको अनुमति दिनु. Do you allow me to go out tonight? भन्न खोजेको हो. यसको अर्थ यो लाग्छ कमन ल्याङ्ग्वेजमा. Can I go out tonight? भनेर तपाईले कसलाई भन्नुहुन्छ? आफ्नो पेरेन्ट्सलाई, गार्जियन्सहरुलाई, सिनियर पर्सन्सहरुलाई, होस्टलमा बस्ने भए वार्डनलाई भन्नुहुन्छ, टिचर्सहरुलाई सोध्नुहुन्छ. हैन? Can I go out tonight? भरे साँझमा म बाहिर जान सक्छु भनेको Do you allow me to go out tonight? भनेर सोधेको हो. ओके. साँझमा म बाहिर जान सक्छु. भरे साँझमा म बाहिर जान सक्छु होला भनेर परमिशन भनेको अनुमति मागिरहेको अवस्था. त्यस्तै 2 मा हेर्नुस् त. May I use your telephone? म हजुरको टेलिफोन प्रयोग गर्न सक्छु. यो पनि अनुमति मागेको नै हो. यो पनि परमिशन मागेको हो. यसको अर्थ के हो त? Do you allow me to use your telephone? हजुरले मलाई हजुरको फोन प्रयोग गर्न अनुमति दिनुहुन्छ? Do you allow me to use your telephone? भन्न खोजेको हो. May I use your telephone? भनेर भनिन्छ. ओके. र यसको अर्थ एउटै लाग्छ भन्न खोजिएको छ. त्यस्तै के भन्न खोजिरहेको छ त यसले?
भन्ने कुरा यो हो। थ्री नम्बरमा हेर्नु त, she should be here soon. She should be here soon. उनी यहाँ चाँडै आउनु पर्ने भनेको के त? उनी यहाँ चाँडै आउनु पर्ने भनेको आशा गरेको हो नि त। I expect she will be here soon. She should be here soon. उनी यहाँ चाँडै आउनु पर्छ भनेको I expect म आशा गर्छु। I expect she will be here soon. म आशा गर्छु उनी यहाँ चाँडै आउने छिन्। She should be here soon को पनि एउटा एक्सपेक्टेसन, आशा। I hope she will be here soon. I expect she will be here soon. She should be here soon. Expectation. E-X-P-E-C-T-A-T-I. Expectation. आशा। एक्सपेक्टेसन भनेको आशा, एक्सपेक्ट गरिएको, आशा गरिएको। हेर्नु है, त्यही कुरालाई अरु तरिका हेर्नुहोस् है। She ought to be here soon. Should र ought to उस्तै गरी प्रयोग गरिन्छ, पर्छ नै भन्ने अर्थमा। She ought to be here soon. I expect she will be here soon. Okay? She should be here soon भन्नु र she ought to be here soon भन्नु एउटै अर्थमा भनिदो रहेछ। She ought to be here soon. उनी यहाँ छिटै आउनुपर्छ, चाँडै आउनुपर्छ। म आशा गर्छु, I expect she will be here soon. म आशा गर्छु उनी यहाँ चाँडै आउने छिन्। Okay? Number 5. She might be here now. She may be अथवा might be here now. यो भनेको possibility. यो त possibility हो। P-O-S-S-I-B-I-L-I-T-Y. possibility भनेको सम्भावना। She might be here now. अहिले उनी यही हुन सक्छिन्। She might be here now भनेको उनी अहिले यहाँ हुन सक्छिन्। She might be here भने पनि, may be here भने पनि हुन सक्छिन्। तर तपाई स्योर चाहिँ हुनुहुन्न, किनभने मे र माइट भनेको स्योर नभएकै बेला प्रयोग गरिन्छ। She may be here now. उनी अहिले यहाँ हुन सक्छिन्। यसको अर्थ अरे it is possible that, यो सम्भावना छ कि she is here now. यो सम्भावना छ कि उनी अहिले यहाँ छिन्। She may be here now भनेको it is possible that she is here now. यही कुरालाई अहिले उनी यहाँ हुन सक्छिन् भनेर सम्भावना व्यक्त गर्दाखेरि कसैले भन्छ it is possible that she is here now भन्छ, कसैले she might be here now भन्छ। फरक तरिका, सबै तरिकाहरू सिक्न खोजेको हो। 6 number. You ought to take computer training. तिमीले कम्प्युटर तालिम लिनुपर्छ।
इट वुड बी अ गुड थिङ टु डु। तपाईलाई कसैले यु ought to take computer training भन्यो भने तपाईले के बुझ्नुपर्छ? कम्प्युटर तालिम लिएमा राम्रो हुन्छ है, धेरै काम लाग्छ है तिमीलाई भनेको हो। इट वुड बी अ गुड थिङ टु डु, त्यसो गरेमा धेरै राम्रो हुन्थ्यो भन्न खोजेको हो, सल्लाह नै हो हुन चाहिँ। You should take computer training, तपाईले जबरजस्ती लिनै पर्छ भने होइन कि it would be a good thing to do, कम्प्युटर तालिम लिए धेरै राम्रो हुन्थ्यो भन्ने अर्थमा भनेको हो यो। ought to or should पर्छ। You ought to take computer training, तपाईले कम्प्युटर तालिम लिनुपर्छ। त्यो भन्ने मान्छेले तपाई प्रति यसले कम्प्युटर तालिम लिए राम्रो हुन्थ्यो भन्ने सोचाइ आएर भनेको हो। नम्बर 8 हेर्नुहोस्, I needn't take my passport, मैले मेरो पासपोर्ट बोक्न आवश्यक छैन। Not necessary, not necessary, I needn't take my passport, it is not necessary, आवश्यक छैन। I needn't take my passport। अब you needn't take your passport भन्यो भने तपाईले बुझ्नु पर्यो it is not necessary to take the passport भन्ने बुझ्नु पर्यो। You needn't take your passport भन्यो कसैले भने it is not necessary to take my passport, त्यो अर्थले बुझिन्छ। I needn't take my passport, मैले मेरो पासपोर्ट बोक्न आवश्यक छैन। अब यसको कन्डिसनल पास्ट, I needn't have taken my passport, मैले पासपोर्ट बोक्न आवश्यक थिएन भन्नुको मतलब I took, ल्याएँ, but it was not necessary, तर आवश्यक चाहिँ थिएन। जस्तो तपाईले पासपोर्ट ल्याउनु आवश्यक थिएन भन्नु पर्यो भने कोहीले पासपोर्ट बोकेर आएको रहेछ, हराए भन्दैछ, तपाईले ल्याउन आवश्यक नै थिएन नि। You needn't have taken your passport, तपाईले पासपोर्ट बोकेको हुन आवश्यक थिएन। I needn't have taken my passport, I took but it was not necessary। जस्तो तपाईले वार्म क्लोथ्सहरु बोकेर जानुभयो, तातो कपडाहरु बोकेर जानुभयो, त्यहाँ चाहिँदै चाहिएन, गर्मी ठाउँ रहेछ भने तपाईले के भन्नुहुन्छ? मैले यो तातो कपडाहरु नबोक्या भए पनि हुन्थ्यो भन्नुहुन्छ। I needn't have carried these warm clothes, मैले यी न्यानो कपडाहरु नबोक्या भए पनि हुन्थ्यो। I carried, बोके, but it was not necessary, they were not necessary, तिनीहरु आवश्यक नै थिएनन् ती कपडाहरु। कन्डिसनल पास्ट को कन्सेप्ट हो यो। नम्बर 10, he may or might have arrived, he may have arrived, may र might आएपछि सम्भावना हुन्छ। He might have arrived भनेको ऊ आइपुगेको हुन सक्छ, आइसकेको हुन सक्छ। यसको अर्थ it is possible that he has arrived, यो सम्भावना छ कि ऊ आइपुगेको छ। He may have arrived भन्छ कसैले भन्छ it is possible that he has arrived,
दुईटैको मिनिङ एउटै लाग्छ। He may have arrived भनेको ऊ आइसकेको हुन सक्छ। It is possible that भनेको यो सम्भावना छ कि he has arrived ऊ आइपुगेको छ। Okay? He could have arrived. It is possible that he has arrived नै हो। ऊ आइपुगेको हुन सक्छ नै भन्ने अर्थमा could को प्रयोग भएको हो। Okay? Now, I can go out tonight. म साँझमा बाहिर जान सक्छु। यसको मतलब चाहिँ के त? There is nothing to stop me. मलाई रोक्ने केही पनि छैन भन्न खोजेको हो नि। can को प्रयोगमा त हामीले धेरै नै can को कुरा गरिसकेका छौं। जस्तो त्यो चाहिँ मलाई रोक्न केहीले सक्दैन भन्ने अर्थमा भयो भने जस्तो 13 नम्बरमा कसैले I can speak English. I can speak English भनेको त I am able to speak English. म अंग्रेजी बोल्न सक्छु भन्नुको मतलब त तपाईको एबिलिटी हो नि त्यो। एबिलिटी। I am able to speak English. म अंग्रेजी बोल्न योग्य छु, सक्षम छु। I am able to speak English. I can speak English भयो। यो एबिलिटी को लागि प्रयोग भयो। पर्मिसन को लागि can I go out tonight भनेर अघि नै हेरिसक्यो। ओके? अनि अब रिक्वेस्ट को लागि हेर्यो भने can you can you pass the newspaper? त्यो पत्रिका यता दिन सक्नुहुन्छ? यो रिक्वेस्ट भयो। यो आफ्नै एबिलिटी। सक्षम। म यो गर्न सक्षम छु भन्ने अर्थमा यो भयो। यो रिक्वेस्ट को अर्थमा भयो। अफर को अर्थमा जस्तो Can I help you? म तपाईलाई सहयोग गर्न सक्छु अथवा What can I do? What can I do for you? म हजुरको लागि के गर्न सक्छु? How can I help you? म हजुरलाई कसरी सहयोग गर्न सक्छु? How can I help you? म हजुरलाई कसरी सहयोग गर्न सक्छु त? यिनीहरू चाहिँ अफर भए। र यस्ता मोडल भर्ब्सहरुको अंग्रेजीमा विशेष महत्व हुन्छ। यिनीहरूले भाषामा मिठास ल्याउने काम गर्छन् र विभिन्न फंक्शन्सहरु रिक्वेस्ट हैन पर्मिसन पोसिबिलिटी हरु एक्सप्रेस गर्न त्यस्ता कुराहरु व्यक्त गर्न पनि यिनीहरूले सहयोग गर्छन्। र मोडल भर्ब्सहरुको अझै डिटेल हेर्न मन लाग्यो भने पनि लिंकको लागि तपाईले मलाई लिंक पठाइदिनु भनेर कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। म अरु भिडियोहरु पनि म धेरै अपलोड भइसकेका छन् मोडल भर्ब्समा तिनीहरुको लिंक पनि पठाइदिने छु। अब यो भिडियोबाट केही कुरा त सिक्नु भयो होला। यसरी हजुरले घरमै बसेर केही कुरा सिक्ने अवसर चाहिँ कसरी मिल्यो भन्दा कसैले तपाईलाई यो भिडियो शेयर गरेको थियो पहिला अनि तपाईले भेट्नु भयो। त्यस्तै तपाईले पनि अरु कसैलाई शेयर गर्न नभुल्नु होला। शेयर जति महत्त्वपूर्ण अरु हुँदैन हाम्रो लागि। त्यसकारण शेयर गरिदिनु होला। Thanks for watching this video.
See you next time. Bye bye.